हेलो ओए सागरे कता छस् त ए म यतै गाउँतिर छु यार त कहाँ छस् ह ए म यतै गाउँतिर छु त कहाँ छस् भनेको ह तेरो टाउको के भन्छ भन्छ आजकल त स्कूटी किनेछ हामीलाई बिर्सिस क्यारे हे तेरीके बिर्सेको छैन यार ह के भनिस तेरा बाउको टाउको भने त फोन चलाउन आउन किन चलाउँछस् हा तले किन चलाउँछस् ह के भन्छ भन्छ अहिले जोडले भन्न है तले फोन खोज्छ यार अय्या हेतिरिका यी दुईजना फेरि झगडा गरे अनि अनि हेलो कताको मोबाइल बुझे बुझे हेलो ए यहाँ रहेछ हेलो यो गधा पो रहेछ मोबाइल कताको ओ माइलो हेलो ए यहाँ पो रहेछ हेलो होइन के गरिरहेको छौ है तिमीहरूले कहाँ छौ तिमीहरू हा ए हामी त यतै छौँ कहाँ छौँ यार हामी हुन त अब तैँले स्कुटी गिनेपछि हामीलाई बिर्सिस क्यारे हेतेरिका त्यस्तो केही पनि होइन यार भुसे तिमीहरू कहाँ छौ भन त म भर्खरै त्यहीँ आउँछु अनि हामी तिनजना भएर मजाले स्कुटीमा घुम्न जानुपर्छ ए हामी हामी कहाँ छौँ यार ओ हामी कहाँ छौँ हामी कहाँ छौँ भनेको यी दुईजना पनि हामी कहाँ छौँ भनेको यतै सधैँ भेट्ने ठाउँमा हो ए सधैँ भेट्ने ठाउँमा ए क्यारे हामी सधैँ भेट्ने ठाउँमा छौँ ए त्यहाँ हो ए ल ल ल म भर्खरै आइहालेँ तिमीहरू त्यहीँ बस ल म आएँ ल ल ल तैँले मलाई किन हानिस् तैँले मेरो फोन किन खोजिस् तैँले मलाई किन हानिस् तैँले मेरो फोन किन तैँले मलाई किन हानिस् पहिला किन हानिस् मलाई त्यो लड्छ आइज आइज लड्छ आँखा हेरेर हिँड्न सकिनिस् हान्ने ए यो भेन्डी मारा पो रहेछ अनि के हो आँखा हेरेर हिँड्न सकिनुहोस् स्कुटी भएको मान्छेलाई ठोक्न खोजिस् क्या यहाँ यो गाउँको सबभन्दा महँगो स्कुटी चलाउने मान्छेलाई ठोक्न खोज्ने ए जस्तरी हान्छु र अहिले झ्यामैला अनि के हो हेलमेट छ स्कुटी छैन बिल्ला मात्रै गर्न खोज्या के हो अब हाम्रो जस्तो बराबरी गर्न खोज्या होला यस्ता गरिब यस्ता भिगारीले हाम्रो बराबरी गर्न मिल्छ ह यो स्कुटी चढ्ने स्कुटी सुस्कुटी चढ्ने बाइक साइक चलाउने भनेकै हामी जस्तो धनी मान्छेले हो तिम्रो जस्तो गरिब मान्छेले चलाउनु मिल्छ हेलो ए ल ल आउँछु यार पागल जस्तो रहेछ ए मलाई यसो वहाँ पर्सन पुऱ्याइदियो तम तम हेतेरिका त पर्सन पुऱ्याइदिन यति पर्सन हो कि साइकल लिएर हिँडेर यत्रो एटिट्युड देखाउँछ हेर्दै जा एक दिन हेलिकप्टर किन्छु तेरै घर माथिबाट हेलिकप्टर लिएर गएर तेरै घर माथि मुद्दिन्छु त्यहाँ हेरेस् ए ल यहाँ एउटा पागलले दिमाग खाइस् एउटा पागल जस्तो फेरि यसले मलाई कस्तो रान्थे यार तैँले मेरो फोन किन खोजिस् स्कुटी ल्याइन कहाँ स्कुटी ल्याउने स्कुटी त घर छ नि घर घर होइन न म तिमीहरूलाई पुरै यो भेन्डी मेरो गाउँ घुमाइदिन्छु छोड्यो घर होइन यत्रो पहाड चढ्दाखेरि हेर त यहाँ चप्पल झार हो झार न लडा पनि पिठान्छ पागल कुदै के बाबा किन रोको होइन के भयो भने किन रोको स्कुटी पुलिसले लैदियो के रे लाइसेन्स बिप्लुक हेमलेस हेमलेस छैन भनेर लैदियो अब
नरो नरो अब पुलिस स्टेसन गएर हामीले स्कुटी ल्याउनु पर्छ जामिन हेलो बुढा के भो ल म यहाँ माइतमा दरखाएर अगै सके मलाई लिन आऊ त छिट्टै केमा लिन आउने हो स्कुटी छ त हाम्रो त्यति महँगो त्यसमा लिन आऊ न यहाँ माइततिर मेरो बुढाको कति ठुलो स्कुटी छ भनेर मैले यहाँ सबैलाई सुनाइ सके पागल नि ल ल छिटो आऊ है बुढा हेलो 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 फोन त राखिदी त केमा लिन जाने हो त स्कुटी पुलिसले लैजाको केमा लिन जाने हो होइन यसैमा लिन जानु पर्छ क्या हो अब यत्रो स्कुटी चलाएको मान्छे यस्तो थोत्रो ठेलामा जाँदा त गाउँलेहरू सबैले खिजाउँछन् होला के गर्ने अब स्कुटी लिएर आऊ भनेपछि यही थोत्रो ठेला भए पनि लिएर जानु परिहाल्यो नि हेलमेट लाएर चलाउनु पर्दो रहेछ है स्कुटी चलाउँदाखेरि त यार कति गरुङ्गो हो यो ल यहाँ सबैले सुनाऊ एकछिनपछि मेरो बुढाले यति महँगो स्कुटी लिएर आउँछ नि त्यस्तो स्कुटी त तिमीहरूले जिन्दगीमा देखेका थिएनौ के मान्छे नबोक्दै यति भारी छ मान्छे बोक्दा कति भारी हुने होला यो कहाँबाट यत्रो गन्ती फेरि तु स्कुटी त पुलिसले लिएर गयो के हेमलेट सेमलेट बिब्लुक सिब्लुक के भएन भनेर लिएर गएको थियो मैले यहाँ गाउँभरि कहाँ मान्छे जम्मा गरेर मेरो बुढाको यति महँगो स्कुटी छ भनेर सबैलाई सुनाइसके तिमीले आज मेरो यस्तो बेइज्जत गरिदियो न जम्मा गर्नु मन छ तपाईँहरू घर जानु भयो घर जानु यहाँ लड्डु पाइरहेको छैन हामीले यहाँ हामीले फ्रीमा मासु भात दिएछ उनलाई बस बस यस्तोमा बस्ने हो वास्तवमा बस्नुहोस् त अनुहार त यस्तैमा बस्ने जस्तो छ बस ए घर घर जाऊ है लोटा फेरि लोटाउ नै होइन कति भारी हो यो आगमै यो बुढाले मेरो गाउँभरि बेइज्जत गरिदिनु भयो झुबला रिन यहाँ बोकिरहेको छु अहिले लौरे लौरे हान्छु र हिँड गुरु गुरु होइन यो किमे होइन र खुब स्कुटी स्कुटी भनेर धाक लाउँतिस् त अहिले त ठेडा लिएर हिँड्स ए म सिम्पर्साद सिम्पर्साद होइन यार रुक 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 ए रुक त रुक त रुक त रुक त ठुलो मान्छे खुब ठेला लिएर हिँड्छस् आज त म ठेला लिएर हिँडौँ कि स्कुटी लिएर हिँड्यौँ कि हेलिकप्टर लिएर हिँड्यौँ कि तँलाई के मतलब आफ्नो बाटो खुब स्कुटीले बिचाउँछु यसुकैमा हिँडे पनि त्यसै त यो त्यसै यति भारी थिएँ यो ठेलामा बस्दा मेरो साडी चाहिँ च्यातियो मजा आयो कि नै तिम्रो टाउको आयो धेरै बोल्छे उत्नाबाट यत्रो दुःख गरी गरी यत्र भैँसी यत्र मान्छेलाई बोकेर ल्याएको छु अझ ठुलो कुरा तेरो कन्सा इज्जत थियो र बेइज्जत हुनलाई राम्रो
स्कुटी किन्ने आउडी तिमी भन्न छ न कम छ हैन स्कुटी ए बुढी के त भएन ए बुढी भाइ के रिस छ हैन के भनि के रिस किन्ने यो एकछिनमा ल्याइदिन्छु भनेको स्कुटी फिर्ता गर्नु पर्दैन अर्काको स्कुटी चोरेर ल्याएर तपाईँले स्कुटी किनेका यी गरिबहरूले बाबु स्कुटी त खतरा किन्ने जस्तो तैँले रोक्न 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 कति पैसामा किन्छ स्कुटी रोक्न है कति हातिन्छ हामी बुढाबुढीलाई नि यसो चढाउन मिल्छ कि स्कुटीमा अरू घोडा चढे भन्दैमा आफू धुरी चढ्नु हुँदैन अब हामी पो यसो धनी मान्छे छौँ र हामीले स्कुटी किनिहाल्यौँ अब हाम्रो डाकन गरिबहरूले बा ए स्कुटी ल्याइयो के अरे फेरि हाम्रो त छोरा छोरा धन्यवाद छोरा हाम्रो त स्कुटी आयो बारीलाई छना त मै राम्रो छैन त्यही पनि स्कुटी आयो नि छना त मै राम्रो यसो मलाई चलाउँदैन चुप लाग चलाउँछौ तिमीले अस्ति तिमीले चलाएर म पुलिसले लिएर गएको होइन अब म दिन्छु भएको त पनि नआसे राजा चल भक् मलाई जाने धन्य